डन्ठा पनि पाकेछ अब डन्ठा पनि खाना खाए खाने जस्तो छ त बाँसको डन्ठा पनि टमाटो सस हेलो गाइज वेलकम ब्याक टु माई च्यानल चिकन ललिपप त सबैले खाएको होला हो आज चाहिँ हामी चाहिँ पोटेटो ललिपप खाँदैछ हो यो तपाईँहरूलाई लास्टसम्म हेरिदिनुहोस् होला ल अब चाहिँ हामी यो पोटेटो ललिपप बनाउनु लागि चाहिँ आलुलाई पहिला बोइल गर्नुपर्छ हो आलु सानसानो आलु छ एकैछिनमा पाकिहाल्छ यो ल अब चाहिँ हाम्रो यो आलु पनि बोइल भएर रेडी भयो अब चाहिँ यसलाई केलाएर मजाले उयो गर्नुपर्छ अब चाहिँ यसमा हामी प्याज पनि हाल्नुपर्छ ललिपप बनाउँदाखेरि चाहिँ मोमोको किमामा हाल्ने जस्तो पाराले काट्नुपर्छ प्याज पनि हो यो चाहिँ हाम्रो बेसन र नुन हालेर उयो बनाउँदैछ पातला पातला खालको उयो चाहिँ बाक्लो चाहिँ बनाउनु हुँदैन पातला पातला खालको हल्का लसुन कुचाउँदैछ लसुन चाहिँ बेसी हाल्नु पर्दैन हल्का हालिदिनु भइहाल्छ त्यो बोको लागि मात्रै दामी टेस्ट आउँछ लसुनलाई चाहिँ रेडी हाम्रो सबै सामान रेडी भयो अब चाहिँ यसलाई मिक्स गर्नुपर्छ हामीले पहिला आलुलाई मजाले मुस्यो किनभने अब यो त पोटेटो ललिपप बनाउँदैछ हो डन्ठामा टक टक टालिदिनु पऱ्यो अब चाहिँ आउँछ यसमा प्याज र सानोबाट गाजर पनि हालेको छ आउँछ तपाईँको यो अघि लसुन लसुन चाहिँ बेसी नहाल्दा पनि हुन्छ हल्का फ्लेभरको लागि मात्रै लसुन चाहिँ नुन रास नुन पनि भयो अब यसमा हल्का हामीले कर्नफ्लावर पनि हाल्नुपर्ने हुन्छ यो कर्नफ्लावर एक चम्ची जस्तो कर्नफ्लावर बस अब यसलाई मजाले मिक्स गर्नुपर्छ फेरि हामीले लास्टमा चाहिँ यसलाई धनियाँमा हाल्नेछ हो काटेर मजाले यसलाई मिक्स गर्नुपर्छ मजाले धनियाँको पनि दामी आउँछ टेस्ट चाहिँ जुनै कुरामा पनि धनियाँले चाहिँ अब दामी काम गरिहाल्छ ल अब फाइनली यो चाहिँ अब भयो हो ललिपपको लागि चाहिँ अब हल्का यसरी डल्लो बनाउनुपर्छ फर्स्टमा चाहिँ कत्रो कत्रो साइज बनाउनु इच्छा हुन्छ त्यत्रो बनाउँदा भइहाल्छ हामी चाहिँ अलिक सानसानै बनाउँदैछ किनभने कराईमा फ्राई गर्न आँटेको हो त्यो भएर चाहिँ यो चाहिँ हाम्रो डन्ठा पनि चाहिन्छ यो ललिपपको लागि चाहिँ यो चाहिँ बाँसको सिन्का हो फाइनली यो डल्लो बनाएर पनि रेडी भयो त्यहाँदेखि लास्टमा चाहिँ यसलाई सिन्का चाहिँ टक्क बिचमा चाहिँ हाल्नुहुन्छ हाल्नुपर्छ
अब चाहिँ हामीले डल्लोलाई चाहिँ टक्कै सिङ्गामा यसरी हाल्नुपर्छ मजाले यसरी ट्याप्पै सिङ्गामा त टाल्नुपर्छ मजाले टल्लाउनुपर्छ किनभने फेरि पक्कै निस्किनु पनि सक्छ भरे हो त्यही भएर मजाले यसरी बनाउनुपर्छ है दुईवटा भयो तिनवटा ए यतिको चाहिँ बनाउनु पऱ्यो नजाने खालको ल अब चाहिँ हामीले यसमा यो चाहिँ बेसनको पेस्ट हो हल्का बेसनको पेस्ट बनाउँदा पनि हुन्छ कर्नफ्लोरको बनाएर हल्का उयो गर्दा पनि हुन्छ बेसी बाक्लो बनाउनु पर्दैन पातलै हुनुपर्छ यतिको यस्तो गऱ्यो अन्त छाइने खुर्सानीमा हाल्यो भने दामी हुन्छ हरियो खुर्सानी पनि दामी मजाले टप गरेर हाल्यो भने दामी हुन्छ हामीले चाहिँ खुर्सानी ल्याउनु बिर्सेछ हो खुर्सानी पनि हाल्ने विचार चाहिँ तर अब हाम्रो एक साइडमा चाहिँ अब रेडी भयो पाकेर अर्कोपट्टि यसरी बढाउनु पर्छ डन्ठा पनि पाकेछ अब डन्ठा पनि खाना खाए खाना जस्तो छ त बाँसको डन्ठा पनि ल अब चाहिँ हाम्रो पोटेटो ललिपप पनि रेडी भयो यो चाहिँ अब टक्क ससँग खानुपर्ने हुन्छ हो यो सस टमेटो सस दामी दामी बस दामी ललिपप गाइस पोटेटो ललिपप त दामी भयो हो अब छिट्टै भेटौँ अर्को भिडियोमा कन्टेन्ट मनपर्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनुहोस् प्लिज भिडियो हेरेर इन्जोय मात्रै नगरिदिनुहोस् हो यो चाहिँ हाम्रो पोटेटो ललिपप त दामी भएछ आज एभ्रीबडी नोज दैट आइ एम ब्रेकिङ डाउन एभ्रीबडी नोज आइ एम फेकिङ नाउ एभ्रीबडी नोज माइ हार्ट्स फेकिङ नाउ